नमस्कार सम्पूर्णमा म ललन शर्मा राज यो भिडियोमा गण्डकी प्रदेशले नेपाल स्वास्थ्य सेवा हेई समूह चौथो तहको अयव पदको लागि जुन खुला प्रतियोगिताको लिखित परीक्षामा सोधिएका स्थानीय तहको लागि सोधिएका सोधिएको प्रश्न थियो त्यसको विषयमा मैले छलफल गरेर यो भिडियो मार्फत उपस्थित भएछु र तपाईँहरूले कुन ठाउँबाट कतिवटा मिलाउनु भएको छ भनेर तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला भिडियो हेरेर र यहाँ मैले सबै क्वेशन्सको मोस्ट प्रोबेबल एन्सर्सहरूको बारेमा चर्चा गर्नेछु र आशा छ तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ र साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आउने दिनहरूमा पनि मैले स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको बारेमा जानकारी गराइराख्नेछु र तपाईँहरूले भिडियोलाई मन पराउनुहोला साथीहरूमा पनि सेयर होला र कतिवटा मिलाउनु भएको छ भन्ने कुरा कमेन्ट बक्समा लेख्नुहोला सबैजनाले भन्ने रिक्वेस्ट छ हाम्रो ल मैले अब यो क्वेसन सुरु गर्न चाहे क्वेसन नम्बर यहाँ मैले किसीको क्वेसन प्राप्त भएको कारणले गर्दा किसीको क्वेसनमा रहेका मैले क्रमशः गर्ने हो र तपाईँहरूले कुन किमा छ अनुसार तपाईँहरूले मिलाएर आफ्नो एन्सर बुझ्न सक्नुहुन्छ क्वेसन नम्बर एकमा रहेको छ भिजुअल कोटेक्स इज लोकेटेड इन भिजुअल कोटेक्स जुन छ त्यो कुन कहाँ लोकेटेड हुन्छ अप्सन ए टेम्पोरल लोभ अप्सन बी पेराइटल लोभ अप्सन सी अक्सिपिटल लोभ रपसन डी फ्रंटल लोब इसको राइट एंसर होक्सीपिटल लोब हम जो भिजुअल कोटेक्स ऑक्सिपिटल तो लोभ में रहे हो ये चाहे हम के आँखा बट ऑप्टिक नर्व्स गए ब्रेन को अक्सिपिटल लोब को भिजुअल एरिया में गई होक्सिपिटल लोब को इसको राइट एंसर अप्सन सी अक्सिपिटल लोभ होने भंबर दुई में रह हुई वन अफ द फ्लोइंग अर्गेन्स सिक्रेट इन्सुलिन इन आवर बडी तल का अर्गन मध्य कुन अर्गन ने इन्सुलिन को सेक्रेशन कर शरीर में भने क्वेश्चन ने सोधे अप्सन ए एमा ओइसोफेगस अप्सन बी पैंक्रिियाज अप्सन सी गल ब्लाडर री में एपेन्डिक्स इसको राइट एंसर होप्शन बी पैंक्रिियाज हम शरीर में पैंक्रिियाज एवं योजना ग्लैंड हो जो मिक्स्ड ग्लैंड अंतर्गत हेडेडोक्राइन ग्लैंड अंतर्गत पर्च में इक्जो क्राइन पार्ट रिंडोक्राइन पार्ट दुईट पार्ट हो जसमध्येको इन्डोक्राइन पार्ट अन्तर्गतको बिटा सेलले इन्सुलिनको सेग्रेसन गर्छ जुन इन्सुलिनले हाम्रो ब्लडमा रहेको ग्लुकोज लेभल्सलाई कम गर्नमा मद्दत गर्छ त्यस्तै यसमा अल्फा सेल र डेल्टा सेल पनि रहेको हुन्छ त्यसैले गर्दा यसको राइट एन्सर के हुने भयो त अप्सन बी प्याङ्क्रियाज हुने भयो त्यस्तै छ क्वेसन नम्बर थ्रीमा क्वेसन नम्बर थ्रीले भनेको छ द मोस्ट द कन्ट्रासेप्टिभ अफ चोइस फर न्युली म्यारिड कपल न्यूली मैरिड कपल को लगी कुन कंट्रासेप्टिव च्वाइस क्वेश्चन सो तीन नंबर में इसम्सन एमा आईसीडी अप्सन बी में इम्प्लांट अप्सन सी में ईसीपी इमर्जेन्सी कंट्रासेप्टिव पील्स को अप्सन डी में सीओपी अर्थात कंबाइन ओरल कंट्रासेप्टिव व पील्स भूली मैरिड कपल कोई सब भाई बेस्ट चोइस कंबाइंड ओरल कंट्रासेप्टिव हो इसमें इस्ट्रोजेन रोजेस्ट्रोजेन दुईट हो यहां खाए से एक दिन प्रोटेक्शन कर जम्मा अट्ठाइसवटा चक्की हेल्थ हेल्थपोस्ट में पाइज जिसमें सातवटा आइरन टैब्लेट रैसवटा कंबाइंड ओरल कंट्रासेप्टिव रह दैनिक रूप में राति सुत्ने बेला बेस्ट टाइम हो इसको खाने को बेला खाना सकता तर राति सुत्ने बेला खाँ सबंधा बेस्ट टाइम मान र यसमा इस्ट्रोजेन र प्रोजेस्ट्रोन हर्मोनको प्रयोग गरिएको हुन्छ इस्ट्रोजेन जिरो पोइन्ट जिरो थ्री एमजी र प्रोजेस्ट्रोन भनेको जिरो पोइन्ट थ्री एमजी हुन्छ तर अहिले एउटा लो डोज पनि आइराखेको छ जसमा प्रोजेस्ट्रोनको मात्रा जिरो पोइन्ट वान फाइभ एमजी मात्रै राखिएको पनि हुन्छ त्यसैले गर्दा यो सबैभन्दा बेस्ट हुन्छ न्युली म्यारिड कपालको लागि अप्सन डी कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ वा पिल्स त्यस्तै को छ कोसन नम्बर चारमा विच इज द कमनेस्ट इएन्टी इमर्जेन्सी सब भा कमन ई इमर्जेन्सी कौन हो यहाँ सोधे अप्सन ए एमा ट्रमा अप्सन बी अप्सन सी इपिएस्टासि अप्शन डी चोकिंग को राइट एंसर होपीएसटासि इपीएस्टासिने कोईपनी कारणवश नाकट यदि ब रगत आईराखे हम इपिएस्टासिश भून नाकन घाटी का समस्यामे सब भाग इमर्जेन्सी कंडीशन हो क्यों इस हम ब्लिडिंग भाई सप में गए डेथ होना सकने होसले सब भा कमनेस्ट ईएनटी इमर्जेन्सी कोसटासि हो चोकिंग इमर्जेन्सी हो ईएनटी में देखो तरह कमनेस्ट चाहे तो छेन इसको राइट एंसर ईपीएक्सटासिश हो चोकिंग एटाइनटी को इमर्जेन्सी प्रोब्लम में पड़ बट तो कमन ना कमन में चाहे के होता तो ईपीएक्सटासिश भैराखको देखिज तेजा इसको राइट एंसर ईपीएक्सटासिश हो यहाँ तपाईँहरूले झुकेको हुनसक्छ इएनटी e प्रब्लममा सबभन्दा इमर्जेन्सी मात्रै त इपिएक्सटासिस र चोकिङ दुइटै इमर्जेन्सी प्रब्लम हो तर कमनेस्ट बढी बडी टासिस देखिएको कारणले गर्दा यसको राइट एन्सर टासिस हुने भयो त्यसपछि चाहिँ क्वेसन नम्बर फाइभमा विच इज नट इन्क्लुडेड इन द डिफिनेसन अफ हेल्थ एज पर डब्लुएचओ डिफिनेसन वर्ल्ड हेल्थ अर्गनाइजेसनले विश्व स्वास्थ्य सङ्गठनले उन्नाइस सय अडतालिसमा हेल्थको एउटा डिफिनेसन दिएको थियो जसमा हेल्थ इज अ स्टेट होर मेन्टल्ली हेल्दी सोसियल्ली फिट र फिजिकल्ली फिट र सोसियल्ली हेल्दी हुनुपर्छ भनेर भनेको थियो अर्थात् स्वास्थ्य एउटा यस्तो अवस्था हो जसमा रोग र दुर्बलताबाट मा मुक्त मात्र नभई शारीरिक रूपले मानसिक रूपले र सामाजिक रूपले पूर्ण रूपमा तन्दुरुस्त हुनुलाई हेल्थ भन्छ भनेर डब्लुएचओले दिएको थियो जुन डिफिनिसन डब्लुएचओको आइडियल डिफिनिसन हो रियल होइन राम्रो छ तर वास्तविक छैन बिकज त्यो डिफिनिसन अनुसार यो संसारको कुनै पनि व्यक्ति हेल्दी छैन र त्यो डिफिनिसनमा सेक्सुअल वा स्पिरिचुअल कुरालाई समावेश गरिएको थिएन सोसियल मेन्टल र फिजिकल कुरालाई मात्रै समावेश गरिएको थियो त्यसैले गर्दा यसको राइट एन्सर हुन्छ अप्सन सी सेक्सुअल अर्थात् क्वेसनले भनेको छ डब्लुएचले दिएको हेल्थको डिफिनिसनमा कुन कुरालाई इन्क्लुड गरिएको छैन त सेक्सुअल भन्ने कुरालाई इन्क्लुड गरिएको छैन मेन्टल सोसियल र फिजिकल कुरालाई इन्क्लुड गरिएको छ त्यस्तै छ क्वन नम्बर सिक्समा नेसनल फ्यामिली प्लानिङ डे सेलिब्रेटेड अन नेसनल फ्यामिली प्लानिङ डे कहिले सेलिब्रेट गरिन्छ भनेर भनेको छ अप्सन एमा छ ट्वेन्टी फिफ्थ मार्च अप्सन बी सेभेन्थ अप्रिल अप्सन सी एटिन्थ सेप्टेम्बर अप्सन डी फर्स्ट डिसेम्बर यसको राइट एन्सर हुन्छ एटिन्थ सेप्टेम्बर नेसनल फ्यामिली प्लानिङ डे जुन छ त्यो अठार सेप्टेम्बरको मनाइने गरिन्छ त्यस्तै फर्स्ट डिसेम्बरको चाहिँ एचआइबीएट्स डे मनाइन्छ सेभेन्थ अप्रिलको वर्ल्ड हेल्थ डे मनाइन्छ यसरी रहेको छ र यहाँ हामीले वा फ्यामिली प्लानिङ डे जुन भयो त्यो अठार सेप्टेम्बरको भयो मनाइने भयो भनेर हामीले याद गर्न सक्छौँ त्यस्तै छ क्वेसन नम्बर सेभेनमा एकार्डिङ टु नेसनल इम्युनाइजेसन सेड्युल पिसिभी भ्याक्सिन इज गिभेन इन एडिङ जुन हाम्रो नेपालको नेसनल इम्युनाइजेसन सेड्युल छ त्यो सेड्युल अनुसार पिसिभी भी भ्याक्स पिसिभी भ्याक्सिन कहिले कहिले लगाइन्छ भनेर क्वेसन सोधेको छ अप्सन एमा छ जिरो विक्स सिक्स विक्स टेन विक्स त्यस्तै अप्सन बीमा सिक्स विक्स टेन विक्स र फोर्टिन विक्स अप्सन सीमा सिक्स विक्स फोर्टी टेन विक्स र नाइन मन्थ छ अनि अप्सन डीमा छ सिक्स विक्स फोर्टिन विक्स र नाइन मन्थ यसको राइट एन्सर हुन्छ अप्सन सी सिक्स विक्स टेन विक्स र नाइन मन्थ यसमा हामीले सजिलो याद गर्न सक्छौँ यसमा चाहिँ सबैभन्दा पहिलो डोज छ हप्तामा लगाइन्छ दोस्रो डोज दस हप्तामा र तेस्रो डोज नौ महिनामा लगाइने इसको राइट एंसर होने भाई अप्सन सी सिक्स विक्स टेन विक्स रंथ ते पद्ची से क्वेश्चन नंबर एट में <coughs> <coughs> सरी क्वेश्चन नंबर एट मेंच वन अफ द फ्लोइंग सेंस अर्गेन इज रिलेटेड विथ बैलेंस यहाँ देंस अर्गेनमें कौन सेंस ऑर्गेन चाहिए बैलेन्सग संबंधित वह सोधे तो आई छोटे मसल छयर एंसर होयर को आ, आ, इनर इयर को सेमी सर्कुलर कैनल रेजिटिबुल बैलेन्स करने हम शरीर लाए। जस्मा में जिसमें सब मेन रोल सेमी सर्कुलर कैनल को होता और बैलेन्स रिसेप्टर हमी क्रिस्टे भेसलेगे इसको राइट एंसर होने इयर अप्सन बी इयर ते पच्चीस क्वेश्चन नंबर नाइन में क्वेश्चन नंबर नाइन ने स्टार्टिगी अफ लिंफेटिक लिंफैटिक फिडियासिश इलिमिनेसन प्रोग्राम इन नेपाल इन्क्लुड्स इयर्ली मास ड्रग एड्मिनिस्ट्रेसन युजिङ क्वेसनले के भनेको छ भन्दाखेरि नेपालमा जुन लिम्फेटिक फिलिडियासिसलाई इलिमिनेसन गर्नको लागि एउटा इयर्ली मास ड्रग एडमिनिस्ट्रेसन कार्यक्रम चलिराखेको हुन्छ त्यो कार्यक्रममा कुन कुन ड्रगलाई एस गरिन्छ भनेर क्वेसन सोधेको छ अप्सन एमा छ डाइथाइल कर्बामेजिन साइट्रेट वन्ली अप्सन बीमा अल्भेन्डाजोल वन्ली अप्सन सीमा बोथ एएनबी अप्सन डीमा नन दैभव इसक राइट एंसर हो बोथ ए एंड बी अर्थ डाइट हेल कर्मामेजिन डीई सी सर्ट में भर रलबेन राजोल दुईटे को डिस्ट्रिब्यूशन करने को राइट एंसर होने भाई अप्सन सी बोथ ए एंड बीस क्वेश्चन नंबर टेन में छिच इज द लार्जेस्ट बोन अफ हुएन एस्कलेटन सोधे अप्सन ए फ्यूमर अप्सन बी टिबिया अप्सन सी फ्यूला और अप्शन डी में ह्यूमरस रहोक इसको राइट एंसर हो फ्यूमर यहाँ एक्ज्याक्ट टर्म दिँदाखेरि लङ्गेस्ट हुनुपर्ने तर लार्जेस्ट दिँदा पनि पेल्भिक बोन नभएको कारणले गर्दा हामी यहाँ फ्युमर बोन लगाउने हो र फ्युमर सब बोन सबैभन्दा लङ्गेस्ट बोन छ स्ट्रङ्गेस्ट बोन पनि हुन्छ थिकेस्ट बोन पनि हुन्छ फ्युमर बोन नै हुन्छ सबैभन्दा हेभिएस्ट बोन पनि फ्युमर नै हुन्छ त्यस्तै टिबियालाई हामीले साइन बोन भनेर भन्छौँ फिबुलालाई थिन बोन भनेर भन्छ ग्राफ्टिङ बोन भनेर भन्छ हिमरसलाई फनी बोन भनेर पनि भनिन्छ यसरी हामी सम्झिन सक्छौँ मेन यहाँ भनेको सबभन्दा इम्पोर्टेन्ट चाहिँ अप्सन ए भा हुने भयो फ्युमर एसको राइट एन्सर हुने भयो सबैभन्दा ठुलो बोन यहाँको लागि हामीले फ्युमरलाई लिनुपर्ने हुन्छ त्यसैले गर्दा क्वेसन नम्बर को राइट एन्सर भयो अप्सन ए फ्युमर त्यसपछि कोइसन नम्बर इलेभेनमा छ अ फोर्टी फाइभ इयर मेल इज अनेबल टु रीड न्युज पेपर ह्विचलेन्स सुड बी युज भनेर भनेको छ कुनै पनि एउटा व्यक्ति छ जुन पैँतालिस वर्षको व्यक्ति छ जसले न्युज पेपर पढ्न सकिराखेको छैन भने कुन लेन्सको प्रयोग गरिन्छ भनेर क्वेसन सोधेको छ सबभन्दा पहिला हामीले यसलाई सजिलै बुझ्न सक्छौँ पैँतालिस वर्षको छ भने सबभन्दा मुख्य कुरा यसमा के भन्छ प्रेस बायोपिया हुने भयो बायो, ओल्ड एज भएको कारणले गर्दा र प्रेस बायोपियामा मेन्ली नियर भिजन प्रब्लम हुने भएको कारणले गर्दा यसमा हामी कन्भेक्स लेन्सको प्रयोग गर्छौँ वा अर्को यसमा न्युज पेपर पढ्न नसक्नु भनेको नजिकको हेर्न नसक्नु हो र नजिकको हेर्न नसक्नु भनेको हाइपरमेट्रोपिया हुन्छ र त्यो कन्सेप्टले पनि यसमा कन्भेक्स लेन्सको प्रयोग नै गरिन्छ त्यसैले गर्दा यसको राइट एन्सर कन्भेक्स लेन्स हुन्छ अर्थात् अप्सन बी यसको राइट एन्सर कन्भेक्स लेन्स हुने भयो कन्केभ लेन्स मायोपियामा प्रयोग गरिन्छ भने सिलिन्ड्रिकल लेन्स एस्टेग्मेटिजममा प्रयोग गरिन्छ भनेर हामी याद गर्न सक्छौँ त्यस्तै छ क्वेसन नम्बर बाह्रमा टुवेल्भमा पार्टोग्राफ इज युज टु पार्टोग्राफ के को लागि प्रयोग गरिन्छ भनेर भनेको छ अप्सन ए रेकर्ड अ लेबर इभेन्ट अप्सन बी रेकर्ड वेट अफ फिटस अप्सन सी ग्राफ एएनसी भिजिट अप्सन डी अल अफ देब यसको राइट एन्सर हुन्छ रेकर्ड अ लेबर इभेन्ट किनभने एएनसीको त्यो को इभेन्ट लिने नै होइन पाटोग्राफमा हो एएनसी चेकअपको बेरा होइन त्यो लेबर सुरु भइसकेपछि भर्न सुरु गरिन्छ फर्स्ट स्टेज फो फो मतलब स्टार्ट भएपछि अनि त्यसपछि त्यो वेट अफ फिटसको लिने कुरै भएन त यसमा राइट एन्सर हुन्छ रेकर, रेकर्ड आ, रेकर्ड अफ लेबर इभेन्ट अर्थात् पाटोग्राफ भर्ने भनेको लेबरको रेकर्ड इभेन्ट गर्न लेबर इभेन्टको रेकर्ड गर्नको लागि हो भर्ने गरिन्छ त्यसपछि छ क्वेसन नम्बर थर्टिनमा मोस्ट पपुलर एक् मोस्ट पपुलर लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ कन्ट्रासेप्टिभिज सबैभन्दा पपुलर लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ कुन हो भनेर कोइसन सोधेको छ अप्सन ए डिपो अप्सन बी भेसेक्टोमी अप्सन सी आइसिडी अप्सन डी इम्प्लान्ट छ यसको राइट एन्सर हुन्छ आइसिडी किनभने यो लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ हो अर्थात् यसलाई झिकेर फेरि फर्टिलिटी रेगुलेसन गराउन सकिन्छ भेसेक्टोमी भनेको लङ एक्टिङ इ रिभर्सिबल कन्ट्रासेप्टिभमा हुन्छ यहाँ रिभर्सिबल सोधेको कारणले गर्दा यसको राइट एन्सर आइसिडी हुने भयो अर्थात् क्वेसन नम्बर थर्टिनको राइट एन्सर हुन्छ अप्सन सी आइसिडी त्यसपछि क्वेसन नम्बर फोर्टिनमा भनेको छ फर्टिलाइजेसन अकर्सिन फर्टिलाइजेसन कहाँ हुन्छ भनेर क्वेसन सोधेको छ फर्टिलाइजेसन हुने भनेको फ्लोपेन ट्युबको एम्पुला पार्टमा हो यहाँ अप्सनमा दिएको छ इन्फर्निबुलम उथ फिम्रे अप्सन बीमा ओभरी अप्सन सीमा इथमस र अप्सन डीमा एम्पुला ओभरीबाट ओभम आएर फ्लोपेन ट्युबमा बसेको हुन्छ र द्याट टाइम सेक्सुअल इन्टरकोर्स भएपछि एसपर फ्लोपेन ट्युबको एम्पुला पार्टमा गएर फर्टिलाइजेसन हुने हो र फर्टिलाइजेसन भइसकेपछि चार दिनमा युटेरसमा आइपुग्छ त्यो फर्टिलाइज ओभम र सिक्स डेबाट इम्प्लान्टेसन सुरु हुन्छ जुन त्यहीँ युटेरसमा हुने गर्छ तर फर्टिलाइजेसन एम्पुलामा हुन्छ फ्लोपेन्ड ट्युबको पनि एम्पुला पार्टमा त यसको राइट एन्सर हुने भयो क्वेसन नम्बर फोर्टिनको राइट एन्सर अप्सन डी एम्पुला त्यसपछि चाहिँ क्वेसन नम्बर फिफ्टिनमा आफ्टर अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स वेन इमर्जेन्सी कन्ट्रासेटिभ पिल्स सुड बी कन्ज्युम फोर एभोइडिङ अनवान्टेड प्रेग्नेन्सी यदि कुनै के भन्छ अनप्रोटेक्टेड सेक्सुअल कोर्स भएको छ भने हामीले इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको प्रयोग गर्दाखेरि कति घन्टाभित्र प्रयोग गर्नुपर्ने हुन्छ भनेर क्वेसन सोधेको छ त्यसको राइट एन्सर हुन्छ विदिन वान सेभेन्टी टू आवर्स बहत्तर घन्टाभित्र यदि हामीले ओरल कन्ट्रासेप्टिभ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको प्रयोग गर्यो भने अनवान्टेड प्रेग्नेन्सीबाट एभोइड गराउँछ त्यसले अनवान्टेड प्रेग्नेन्सी हुन दिँदैन र यो नयाँ प्रोटोकल अनुसार एक सय बिस घन्टा भइसकेको छ तर यहाँ एक सय बिस घन्टा नभएको कारणले गर्दा हामी पुरानो प्रोटोकल अनुसार बहत्तर घन्टा यसको एन्सर हुने भयो त्यसपछि छ क्वेसन नम्बर सिक्सटिनमा विच वान अफ द फ्लोइङ डज नट बिलोङ्ग टु आइएमसिआई प्रोग्राम आइएमसिआई <coughs> प्रोग्राममा <coughs> कुन पर्दैन भनेर यहाँ सोधेको छ मलेरिया मालन्युट्रिसन डायरिया र कालाजार अप्सन दिएको छ यसमा कालाजार आइएमसिआई आइएमएनसिआई अन्तर्गत पर्दैन मालन्युट्रिसन डायरिया र मलेरिया पर्ने गर्दछ तर यसको कालाजार पर्दैन त्यसैले गर्दा यसको राइट एन्सर हुने भयो अप्सन सी कालाजार त्यसपछि चाहिँ क्वेसन नम्बर सिक्सटिनमा ए सरी सेभेन्टिनमा क्वेसन नम्बर सेभेन्टिनमा भनेको छ विज पर्पोज अफ स्कुल हेल्थ प्रोग्राम विइज वान अफ द वान इज पर्पोज अफ स्कुल हेल्थ प्रोग्राम भनेर भनेको छ तलका मध्ये कुन चाहिँ स्कुल हेल्थ पर्पज स्कुल हेल्थ प्रोग्रामको पर्पस हो भनेर क्वेसन सोधेको छ टु इस्टाब्लिस मेन्टल फिजिकल सोसियल हेल्थ अफ द स्टुडेन्ट टु गिभ बोथ फर्मल इनफर्मल हेल्थ टिचिङ टु मेक द स्कुल इन्भाइरोमेन्टल हेल्दी इन्भाइरोमेन्ट हेल्दी अल अफ देभब यसको राइट एन्सर हुन्छ अल अफ देभब यो स्कुल हेल्थ प्रोग्रामको तिनटै अप्सन हुन्छ अल अफ देभब हुन्छ फिजिकली फिजिकल्ली मेन्टली सोसियली स्टुडेन्टलाई ए स्टाफ राम्रो गराउने इन्फर्मल र इन्फर्मल ए, हेल्थ टिचिङ गर्ने त्यस्तै ते स्कुल हेल्दी इन्भाइरोमे स्कुलमा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्ने त्यसपछि छ क्वेसन नम्बर एटिनमा वाइल्ड युजिङ रिफाम्पिसिन कलर अफ युरिन मेबी यदि कुनै व्यक्तिले रिफाम्पिसिन ड्रग खाइराखेको छ जुन लिप्रसीमा र टिभीमा प्रयोग हुने ड्रग हो भने युरिनको कलर कस्तो देखिन सक्छ भनेर क्वेसन गरेको छ अप्शन एमा येलो अप्सन बी में ब्लैक अप्सन सी में रेड र रपन डी में ग्रीन छ छो राइट एंसर हुन्छ रेड किनभने यहाँ ऑरेंज दी कोई रिफापिशिन को मोस्ट कमन साइड इफेक्ट भनेको रेड एंड ऑरेंज कलर यूरन हो र येलो कलर जो यहाँ दिएको छ त्यो बी कम्प्लेक्स को हुन्छ र एउटा पिंक कलर हुन्छ जो एप्रीन को हुन्छ त्यसैले गर्दा इसको राइट एंसर, एंसर अप्शन सी रेड हुने होने भोस क्वेश्चन नंबर नाइन्टीन में द रेट अफ एबजर्सन अफ ड्रग इज एफेक्टेड बाय जो हमी औषधि प्रयोग करे को एब्जर्सन को रेट जो के के कारण एफेक्टेड होने सो को सोचे अप्सन ए एमा रूट अफ ड्रग एडमिस्ट्रेशन कौन रूट बा्रगला पठाईराख शरीर मेंसले एब्जर्सन में निके असर पड़े जस्त हो जस्ते आईबी बा यदि रूट ड्रग एडमिस्ट्रेशन कराइए हन्ड्रेड पर्सेन्ट अब्जर्सन हुन्छ त्यस्तै आइएमबाट गरायो भने अलिक कम हुन्छ सबक्युटाइनियसबाट कम हुन्छ ओरलबाट एकदमै कम हुन्छ होइन त्यसैले गर्दा यसले एफेक्टेड भयो सुलोबिलिटी अफ ड्रग यदि ट्याब्लेट खायो भने त्यसको अब्जर्सन अलिक कम हुन्छ सिरप खायो भने बढी हुन्छ सिरपमा पनि विभिन्न किसिमका क्वालिटीका हुन्छ त्यसमा फरक फरक पर्न जान्छ त्यस्तै साइट अफ एडमिनिस्ट्रेसन कुन साइडमा एडमिनिस्ट्रेसन गरिराखेको छ त्यसले गर्दा पनि असर पर्छ त्यस्तै अल अफ द एभ भनेर क्वेसन गरेको छ त यसको राइट एन्सर हुन्छ अल अफ द एभ सबै यसमा फरक पार्ने गर्छ त्यस्तै छ क्वेसन नम्बर ट्वेन्टीमा हुज वान अफ द फ्लोइंग भिटामिन इज एसोसिएटेड विथ इनामेल डिफेक्ट्स एंड इन्क्रिज रिस्क अफ डेन्टल क्यारिज भनेर भनेको छ तलका मध्ये कुन भिटामिनले इनामेल डिफेक्ट र इन्क्रिज अफ रिक्स फ्याक्ट डेन्टल क्यारिजसँग एसोसिएटेड छ सम्बन्धित छ भनेर क्वेसन गरेको छ अप्सन एमा भिटामिन ए अप्सन बी बीमा भिटामिन सी अप्सन डी डीमा भिटामिन अप्सन सी सीमा भिटामिन डी र अप्सन डीमा भनेको छ भिटामिन ई e. इसक राइट एंसर होता भिटामिन डी अर्थात अप्सन सी डेन्टल कैर संग रिटेड भिटामिन्स हो यो यम हमी सोशन नंबर ट्वेंटी वन में निोनेट्स रेफर्स अ चाइल्ड लेस देन निनेट्स कैं काइल्ड ल हम भाई क्वेश्चन सोधे अप्सन ए एमा वन मंथ अप्सन टू वन विक्स अप्सन सी वन इयर अप्सन डी वन फाइव इयर्स इसको राइट एंसर हो वन मंथ अप्सन ए एक महिना वा अठाइस दिनभन्दा मुनिको बच्चालाई हामीले नियोनेट भन्छौँ त्यस्तै ते एक वर्षसम्मको बच्चालाई हामीले इन्फ्यान्ट भन्छौँ र पाँच वर्षसम्मको बच्चालाई हामीले चाइल्ड भनेर भन्ने गर्छौँ त्यसैले गर्दा यसको राइट एन्सर हुने भयो वान मन्थ ट्वेन्टी वानको राइट एन्सर वान मन्थ भयो त्यसपछि क्वेसन नम्बर ट्वेन्टी टूमा छ ट्वेन्टी टूले भनेको छ विइज अफ द फ्लोइङ इज द मेजर कज अफ मेटर्नल डेथ इन नेपाल मेट नेपालमा मेटर्नल डेथ हुनुको मेन कारण के छ भनेर क्वेसन सोधेको छ अप्शन ए में पार्टम हेमोरेज ऑप्शन बी एवर्सन ऑप्शन सी सेप्सिस ऑप्शन डी मेटर्नल टिटानस इसको राइट एंसर हो पार्टम हेमोरेज यहाँ हमीर सजिलो याद कर सौ मेटर्नल मोर्टालिटी को सब भाव मोस्ट कमन कारण हेमोरेज हो हेमोरेज में चौबीस प्रतिशत होस में उन्नीस प्रतिशत पोस्टमाटम हेमोरेज रच प्रतिशत एंटीपर्टम हेमोरेजा हो रैस प्रतिशत इ हो यदि हेमोरेज एक ठावे भी हेमोरेज लगे रुट्टा छुट्टी दे हमी पोस्टमाटम हेमोरेज उन्नीस प्रतिशत बढ़ी हो तर ईक्लेम सीआ यहाँ भैर भाय भैया पोस्टमाटम हेमोरेज भार हमीएम सीआ रोज इसको राइट एंसर पोस्टमाटम हेमोरेज होने भाई जो उन्नीस प्रतिशत मेटर्नल डेथ कराने कारण में पड़े ते पच्छ क्वेश्चन नंबर ट्वेंटी थ्री में करेन्ट नेशनल हेल्थ पोलिशी अफ इज करेन्ट जो नेशनल हेल्थ पोलिशी को साल में पोलिशी बने कोसन सो अप्सन ए नेशनल हेल्थ पॉलिसी 2071 ऑप्शन बी नेशनल हेल्थ पॉलिसी 2074 और ऑप्शन सी नेशनल हेल्थ पॉलिसी 2076 और ऑप्शन डी नेशनल हेल्थ पॉलिसी 2064 इसको राइट आंसर उनसा नेशनल हेल्थ पॉलिसी 2076 यो नया अल्ले जो पोलिसी बने दुई हजार छिहत्तर साल में पब्लिश निर्माण द करेन्ट नेशनल हेल्थ बने को नेशनल हेल्थ पॉलिसी 2000 सेंवेन्टी सिक्स हो इसको राइट एंसर अप्सन सी होने क्वेश्चन नंबर छ्वेंटी फोर में एकर्डिंग टू हेल्थ सर्विस एक्ट टू थाउजेंड फिफ्टी थ्री हाउ मेनी टाइप्स अफ लिव्स आर प्रोवाइडेड इन द हेल्थ सर्विस कैं प्रकार को विधा प्रोवाइड कर सोचे अप्सन ए आठ अप्सन बी नाइन अप्सन सी सैवेन अप्सन डी सिक्स इसक राइट एंसर होप्शन बी नाइन नाइन प्रकार को विधा प्रोवाइडेड कराए हेल्थ सर्विस एक्ट टू थाउ टू थाउजेंड फिफ्टी थ्री अनुसार तस्तन नंबर ट्वेंटी फाइव में हु इज द इन्चार्ज अफ प्राइमरी हेल्थ केयर सेंटर पीएचसी अर्थात प्राइमरी हेल्थ केयर सेंटर को इन्चार्ज को यहाँ सोधे अप्सन ए एमा हेल्थ असिस्टेन्ट अप्सन बी सीनियर अब अप्सन सी अब अप्सन डी मेडिकल अफिसर इसको राइट एंसर हो मेडिकल अफिसर प्राइमरी हेल्थ केयर सेंटर में मेडिकल अफिसर इन्चार्ज होने गई क्वेश्चन नंबर ट्वेंटी सिक्स में देयर आर हेल्थ अफिस इन गण्डकी प्रोभिन्स गण्डकी प्रोभि प्रोभिन्समा कतिवटा हेल्थ अफिस छ भनेर क्वेसन सोधेको छ हेल्थ अफिस भनेको प्रत्येक जिल्लामा एउटा एउटा हुन्छ र जम्मा गण्डकीमा एघारवटा जिल्ला हुने भएको कारणले गर्दा जम्मा गण्डकी प्रदेशमा हेल्थ अफिस भनेको एघारवटा छ एघारवटा स्वास्थ्य कार्यालयहरू प्रत्येक प्रत्येक जिल्लामा एउटा एउटा रहेको छ जुन जिल्ला लेभलबाट हुने स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूको निगरानीहरू गर्ने गर्छ तक तो राइट एंसर होने भोलेवेन क्वेश्चन नंबर ट्वेंटी सिक्स में हुई वन इज द प्योरेस्ट वाटर प्रेजेंस इन द नेचर नेचर में रहकर सबभंदा प्योरेस्ट वाटर कुन हो कौन होने सो को सोधे रिवर वाटर स्प्रिंग वाटर ट्यूबयल वाटर रेन वाटर सब भागर वाटर बने रेन वाटर हो जो अल्टिमेट सोर्स वा के प्राइम सोर्स अफ वाटर भाषा तो रेन वाटर सब भागेस्ट सोर्स अफ वाटर होने भारतीय सत्ताईस नंबर को राइट एंसर होने भाई अप्सन बी रेन वाटर क्वेश्चन नंबर अट्ठाईस में हुई वन इज द फर्स्ट स्टेप अफ वेस्ट मैनेजमेंट वेस्ट मैनेजमेंट को सब भागल स्टेप के यहाँ सोचे अप्सन ए ट्रांसपोर्टेशन अप्सन बी सैग्रिगेशन अप्सन सी स कलेक्शन एंड स्टोरेज अप्सन डी मिनिमाइजेसन इसको राइट एंसर होप्शन डी मिनिमाइजेसन सभी भाई पेलो स्टेप मिनीमाइजेसन हो तस्तः क्वेश्चन नंबर ट्वेंटी नाइन में छपानीज इंसें फ्लाइटिस इज ट्रांसमिटेड थ्रू द बाइट अफ जापानीज इसलाइटिस जो जा, तो के को कारण सर त य क्यूलेस मस्किटोले चली देखि तेजा इसको राइट एंसर अप्सन ए क्यूलेस मस्किटो होने भोशन नंबर ट्वेंटी नाइन को राइट एंसर भ्युलेक्स मस्क्यूटो तस्त नंबर थर्टी में छन नंबर थर्टी क्वेश्चन नंबर थर्टी में छ हुइज अ वन अफ द फ्लोइंग इज वाटर प्युरिफिकेसन टेक्नोलॉजी तल कामें कौन वाटर प्यिफिकेशन टेक्नोलॉजी अंतर्गत पड़ा अप्शन ए फोर्टिफिकेशन अप्शन बी सैचुरेसन अप्सन सी डिस्टिशन अप्सन डी सेंट्री फुगेसनर इसको फोर्टिफिकेसन को, को फुड को क्वालिटी बढ़ाने कोस में एडेड मेटेरियल एडिशन तेल फोर्टिफिकेसन भाषा सैचुरेसन को सैचुरेट कर पानी को कंसंट्रेशन घटा हो वा बढाउनु हो र अप्सन सी डिस्टिलेसन जुन यसको राइट एन्सर हुन्छ वाटर प्युरिफिकेसन अन्तर्गतमा डिस्टिलेसन पर्छ सेन्ट्रिफिकेसन चाहिँ पर्दैन तिनवटा पर्ने भएन तर डिस्टिलेसन चाहिँ पर्ने भयो त्यस्तै छ क्वेशन नम्बर थर्टी वानमा एमाउन्ट अफ ब्लिचिङ पाउडर इज रिक्वायर टु डिसइन्फ्याक्ट थाउजन्ड लिटर्स अफ वाटर फर ड्रिङ्किङ पर्पज हामीले एक हजार लिटर वाटरलाई पिउनको लागि योग्य बनाउने कति ब्लिचिङ पाउडर चाहिन्छ भनेर क्वेसन सोधेको छ यसको राइट एन्सर हुन्छ टु पोइन्ट फाइभ ग्राम्स यसको राइट एन्सर टु पोइन्ट फाइभ ग्राम्स अप्सन ए हुने भयो त्यस्तै छ क्वेसन नम्बर थर्टी टूमा व्हिच अफ द फ्लोइंग इज मोस्ट इफेक्टिव सेनिटेसन बैरियर फर द दे डिज प्रिभेन्सन एन्ड कन्ट्रोल भनेर क्वेसन्स गरेको छ अप्सन एमा छ सेग्रिगेसन अफ फेकल एन्ड इट्स प्रोपर डिस्पोजेबल अप्सन बी प्रोटेक्सन अफ वाटर सप्लाई अप्सन सी प्रोटेक्सन अफ फूड अप्सन डी कन्ट्रोल अफ फ्लाइ यसको राइट एन्सर हुन्छ सैग्रिगेशन अफ फेकल एंड इट्स प्रोपर डिस्पोजेबल यदि हमें फिश फिशेस लाई राोसंग डिस्पोज ग सैग्रिगेट गसो रोग हमी जोगन सकसले राइट एंसर होप्शन ए सैग्रिगेसन अफ फिकल एंड इट्स प्रोपर डिस्पोजल अप्सन क्वेश्चन नंबर थर्टी थ्री में हुई वन अफ द फ्लोइंग इज नट ओरल डिजिज तल दिएका मध्ये कुन डिजिज फेकोरल डिडिज होइन भनेर क्वेसन सोधेको छ टाइफाइड सर्छ फेकोरल रुटबाट पोलियो पनि सर्छ कोलेरा पनि सर्छ एस्काबिज सर्दैन एस्काबिज डाइरेक्ट कन्ट्याक्टमा स्किन टु स्किन कन्ट्याक्टबाट फोमाइट बर्नहरूबाट सर्ने गर्छ वाटर रिलेटेड डिजिज पनि हो <coughs> ए वाटर बर्न डिजिज हो यो शरीर वाटर वास डिजिजमा यो विशेष गरेर पर्छ त यसको राइट एन्सर एस्काबिज हुने भयो एस्काबिज वाटर वास डिजिज हो क कपडाहरूबाट स्किन टू स्किन कंटैक्ट बाबल प्रयोग गए हेंकी प्रयोग गो बेड में बेड सेयर गयो सर्ने गए क्वेश्चन नंबर थर्टी फोर में छ्लिडिंग फ्रम नोज इज कल्ड नोजट ब्लिडिंग भैरा के भर यहाँ बने तो नोजब ब्लिडिंग हमीरें इपीएक्सटासिश भून अप्सन यहाँ दिन अप्सन ए में बी बीमा हेमाचुरिया अप्सन सी में हेमोफिलिया अप्सन डी में नन अफ द दैव इसका राइट एंसर हो नन अफ देभव इपी एक्स टासी पर्ने तर ईपीएक्स टासी नदी को कारण इसको राइट एंसर नन अफ अब्देअ होने भैया नंबर थर्टी फाइव में फ्रोस्ट बाइट इज कज बाई फ्रोस्ट बाइट के को कारण हो सोधे तो फ्रोस्ट बाइट होने वाले कोल्ड को कारण होप्शन एमा हिट अप्सन बी कोल्ड अप्सन सी डग रप्सन डी में एसनेक राइट एंसर होल्ड कोल्ड को कारण फ्रोस्ट बाइट होने ग जो विशेष कर हिमालय भेगर में धेरे ऊंचाई में धरें को बसिरा विशेषकर पेरिफेरल पार्ट अफ शरीर में हम हिट को कारण हिट कोल्ड को कारण ब्लड भेसल्सर कंस्टिट भर तर मरनाथ अभी हमी फर्स्ट बाइट भर भेसलेको राइट एंसर अप्सन बी कोल्ड होनेसन नंबर थर्टी सिक्स में व्हिच अफ द फ्लोइंग इज नॉट कंसिडर्ड एज भाइटल साइन तल दें कुछ भाइटल साइन होने यहाँ को सोधे पल्स एटा भाइटल साइन हो तस्ते वेट जो यो भाइटल साइन में पड़ेन टेम्परेचर पड़ा ब्लड प्रेसर पड़ता इसको राइट एंसर वेट होने भेट भाइटल साइन अंतर्गत पड़ेन क्वेश्चन नंबर थर्टी सेवेन में व्हिच वन अफ द फ्लोइंग इज बेस्ट फर बर्न मैनेजमेंट तल का कुन क्लूड चाहिए सब भाग बेस्ट हो बर्न मैनेजमेंट करिंगजर लैक्टेड नर्मल सलाइन फाइव पर्सेंट डेक्सट्रोज रेक्सट्रोज इन सैलाइन इसको राइट एंसर हो रिंग रिंगर लैक्टेड सबभन्दा बेस्ट फ्लुड बर्न म्यानेजमेन्ट गर्नको लागि वा डाइरिया म्यानेजमेन्ट गर्नको लागि भनेको आरएल नै हो त्यसैले गर्दा थर्टी सेभेनको राइट एन्सर हुने भयो ए आरएल त्यसपछि छ थर्टी एटमा क्वेसन नम्बर थर्टी एटमा भनेको छ फ्लोइङ आर हाई हाइरिक्स ग्रुप फर डायबिटिज एक्सेप्ट सबै हाई हाइरिक्स ग्रुप हो कुन होइन भनेर भनेको छ एज ओभर फोर्टी फोर्टीभन्दा माथिको एजमा हाइरिक्स हुन्छ फैमिली हिस्ट्री अफ डाइबिटीज याई रिस्क भर कुने व्यक्ति को फैमिली में यदि डाइबिटीज को हिस्ट्री से होगा वुमेन हु हैड हैब बेबी वेटिंग लेस दैन टू फाइव केजी यदि टू फाइव केजी का भाग कम uh, बच्चा जन्माइक अर्थात लो बर्थ वेटको बच्चा जन्माइराखेको छ भने यो कुनै डायबिटिजको रिस्क फ्याक्टर भएन एक्सेस वेट गेन ड्युरिङ प्रेग्नेन्सी ड्युरिङ प्रेग्नेन्सीको बेला धेरै वेट गेन गरिराखेको छ लार्ज बेबी हुन सकेको कारणले गर्दा त्यो डायबिटिजको एउटा रिक्स फ्याक्टरमा पर्छ तर यो सी अप्सन वुमेन हु हेड ह्याभ बेबी वेटिङ लेस देन टु पोइन्ट फाइभ केजी चाइब पर्दैन त्यसलाई हामीले इराडिकेसन गर्नुपर्ने हुन्छ त त्यो यसको राइट एन्सर हुने भयो अप्सन त्यस्तै क्वेसन नम्बर थर्टी नाइनमा Mass education. Mass education एफेक्टिव मीडिया फर मस एजुकेशन मस एजुकेशन को तल कोल देंगे सबभा इफेक्टिव मीडिया के सोचे पैंप्लेट फ्लिपचार्ट फ्लैश काट रेल ग्राफर बने इसको राइट एंसर pamplett. Pamplett जुन, थुलो -थुलो तो, हो पैंप्लेट पैंप्लेट जो ठूल ठूल टाँसि कोई कुरा प्रचार करो मस एजुकेशन को सब भाई इफेक्टिव मीडिया हो तो इसको राइट एंसर पैंपलेट होने भोस्ते क्वेश्चन नंबर छोर्टी को नंबर फोर्टी में इन द कंस कंटेस्ट अफ नेपाल लेप्रोसी इलिमिनेसन मिन्स ने कंसेप में लेप्रोसी इलिमिनेशन को यदि दस हजार पपुलेसन में एकभंदा कम प्रिभ्यालेंस देखा पड़े नया रुरानों केसेसर मिला यदि दस हजार पपुलेसन में एक भाग कम भेप्रोसी इलिमिनेसन को भारत को घोषणा करी में लेप्रो प्रिभ्यालेंस रेट बिलो वन पर टेन थाउजेंड ते राइट एंसर इसको अप्सन बी प्रिभालेस रेट जो दस हजार पपुलेसन में यदि एक भाग कम भगने हमें इलिमिनेसन भन्न सकसप क्वेश्चन नंबर फोर्टी वन में व्हिच वन इज द बेस्ट ट्रिटमेंट मेथड्स अफ हाइड्रोसिल हाइड्रोसिलइड्रोसिल को सबा बेस्ट ट्रिटमेंट मेथड के होशन सो अप्सन ए एंटीबाटिक्स अप्सन बी ड्रइिंग द कलेक्टेड फ्लूड्स अप्सन सी सर्जिकल ट्रिटमेंट्स अप्सन डी केमोथेरेपी इसको राइट एंसर हो सर्जिकल ट्रिटमेंट सर्जिकल ट्रिटमेंट सब भाई इसको बेस्ट ट्रिटमेंट अंतर्गत पड़ जिसमें हमीर सर्जरी करें इवर्सन अफ सैक कर सैकला पलटा तो फ्लूर बाहर कर दिशा ते पच्ची जोशन नंबर फोर्टी टू में इज यूज फर द ट्रिटमेंट्स अफ एंटीबायोटिक एंटीबाटिक को विरुद्ध में प्रयोग फंगल भाइरल बैक्टेरियल प्रोटोजोअल इसको राइट एंसर हो बैक्टेयल डिजिज एंटीबाटिक्स जो को प्रयोग हमें बैक्टेरियल डिजिजु विरुद्ध में प्रयोग गर्ने गर्छौँ फङ्गलको लागि एन्टिफङ्गल गर्छौँ भने भाइरलको लागि एन्टिभाइरल र प्रोटोजोलको लागि एन्टी प्रोटोजोलको प्रोटो प्रोटो प्रयोग गर्ने गरिन्छ त्यसपछि चाहिँ क्वेसन नम्बर फोर्टी थ्रीमा क्वेसन नम्बर फोर्टी थ्रीले भनेको छ वेन वाज द डिपार्टमेन्ट अफ ड्रग म्यानेजमेन्ट इस्टाब्लिस्ड इन नेपाल डिपार्टमेन्ट अफ ड्रग म्यानेजमेन्ट इ uh, कहिले इस्टाब्लिस्ड भएको हो नेपालमा भनेर क्वेसन सोधेको छ यसको राइट एन्सर हुन्छ अप्सन डी 2036 कार्तिक एक गते 2036 साल कार्तिक एक महिना सात महिना एक गतेको दिन ड्रग म्यानेजमेन्ट डिपार्टमेन्ट अफ ड्रग म्यानेजमेन्ट इस्टाब्लिस्ड भएको थियो सर्वप्रथम त यसको राइट आन्सर हुने भयो अप्सन डी टु थाउजन्ड थर्टी सिक्स कार्तिक एक गते त्यसपछि छ क्वेसन नम्बर फोर्टी फोरमा भेक्टर कंट्रोल मिन्स भेक्टर कंट्रोल के कंट्रोल अफ कैटल एंड पेट्स घरपालुआ जानवर को कंट्रोल जप्शन बीमा कंट्रोल अफ मस्क्यूटो ब्रिडिंग प्लेसे अप्सन सी में डिस्ट्रक्शन अफ स्ट्रेट ड्रग रपन डी में अल अफ दब इसको राइट एंसर हो कंट्रोल अफ मस्क्यूटो ब्रिडिंग प्लेसेस इसक राइट एंसर होने भाई सब मस्क्यूटो ब्रिडिंग जो जहाँ बा मस्कुटो बड़ी फैलिन सो प्लेसे कंट्रोल राइट एंसर होने भारतीय तेसन नंबर फोर्टी फाइव में हुई वन अफ द फ्लोइंग इज नट वाटर बर्न डिजिज तल दधे कुन वाटर बर्न डिजिज होने वोशन सोचे अप्सन ए में भाइरो भाइरल गैस्ट्रोइेराइटि अप्सन बी एमोबियासिस अप्सन सी हेपाटाइटिस बी रप्शन डी में छेफाइलोकोकस फूड पोइजनिंग तीनवटा अप्सन ए अप्सन बी रपन डी चाहे वाटर बर्न डिजिज हो हेपाटाइटिस बी चाहे होना हेपाटाइटिस बी सेक्सुअल ट्रांसमिटेड सर्ने रोग हो ब्लड ट्रांसफ्युजन सर्ने रोग हो इसलिए राइट एंसर होने भाई अप्सन हो, सी हेपाटाइटिस बी यो वाटन बड़ी अंतर्गत पड़ेन जोशन नंबर फोर्टी सिक्स में कोरोना भाइरस इज कोरोना भाइरस कस्तो भाइरस हो अप्सन ए डबल स्टैंडर्ड आरएनए भाइरस अप्सन बी डबल स्टैंडर्ड डीएनए भाइरस सिंगल स्टैंडर्ड डीएनए भाइरस सिंगल स्टैंडर्ड आरएनए भाइरस इसको राइट एंसर होता सिंगल स्टैंडर्ड आरएनए भाइरस यो सिंगल स्टैंडर्ड आरएनए भाइरस हो इसको राइट एंसर अप्सन डी सिंगल स्टैंडर्ड आरएनए भाइरस होने भोस पवेश्चन नंबर फोर्टी सैवेन में फिरिया इज ट्रांसमिटेड थ्रू द बाइट अफ फ्ले के कुन मस्कुटोलेर्नेदनोफिलस मस्कुटो क्यूलस मस्कुटो एडिश मस्क्युटो नन अफ द एभव इसको राइट एंसर होगा क्यूलेक्स मस्क्यूटो यहाँ एनोफिलस मस्क्यूटो एडिश मस्क्यूटो र्यूलस मस्कुटो दी को कारण इसमें हमें राइट एंसर क्युलस मस्कुटो लगास क्युलेक्स मस्क्यूटो फिलि फसिश रोग भाई आ, चा। चा। नम्बर एट में व्हिच वन इज द रिचेस्ट स्टोर्स अफ भिटामिन सी भिटामिन सी को रिचेस्ट सोर्स तल स्टोर्स मध्ये कुन हो ग्रीन लिफी भेजिटेबल येलो फ्रूट साइट्रस फ्रूट फल्स एंड मिट्स यसको राइट आन्सर हुन्छ साइट्रस फ्रुट साइट्रस फ्रूट में सब भाग बढी यो अम्ला मा पाइन्छ जसको हामीले सजिलो याद गर्ने फर्मुला अगलो अग्लो त्यसपछि पच्चीस त्यसपछि लेमन त्यसपछि पच्ची हुन्छ त यसरी हामी सम्झिन सक्छौँ तर यहाँ त्योहरू नदिएको कारणले गर्दा यसको राइट एन्सर साइट्रस फ्रुट हुने भयो र त्यसपछि चाहिँ अप्सन क्वेसन नम्बर फोर्टी नाइनमा जेरोपथाल्मिया इज अ रिजल्ट अफ डिफिसियन्सी अफ जेरोप्थालमिया के को कारणले गर्दा हुन्छ भनेर क्वेसन सोधेको छ अप्सन ए भिटामिन ए अप्सन बी भिटामिन डी अप्सन सी भिटामिन बी अप्सन डी भिटामिन सी यसको राइट एन्सर हुन्छ भिटामिन ए भिटामिन ए को कमीले गर्दा जेरोप्थाल्मिया हुन्छ जसमा पैलो साइ सीम्ट देखने नाइट ब्लाइंडनेस हो रही साइन देखिने देखने कंजक्टिवल जेरोसिश होता डिफिनेट साइन देखने बिटेट स्पट देखि ते पच्ची क्वेश्चन नंबर फिफ्टी में क्वेश्चन नंबर फिफ्टी ने विइ अफ द फ्लोइंग फ्लोइंगज मेजर रोल इन मेन्टेनिंग बडी फ्लुइड बैलेंस हमारे शरीर को तरल पदार्थ को बैलेन्स करने सबा मेन र अर्गेन कौन होने को सो लिवर किडनी लंग्स र हर्ट दी को इसको राइट एंसर हो किडनी हमारे शरीर में रहो फ्लुडलाई ब्यालेन्स गर्ने सबैभन्दा मेन अर्गन भनेको किडनी हो किडनीले नै ब्यालेन्स गरिराखेको हुन्छ हाम्रो शरीरमा टोटल साठी पर्सेन्ट फ्लुड हुन्छ जसलाई मेन ब्यालेन्स गर्ने भनेको किडनी हो जसले यदि फ्लुड कम भइराखेको छ भने पिसाब कम बनाउने र फ्लुड धेरै भइराखेको छ भने पिसाब धेरै बनाएर बाहिर निकाल्ने गरेर हाम्रो शरीरको फ्लुडलाई मेन्टेन गर्ने गर्दछ आजको यो बा गण्डकी प्रदेशद्वारा सञ्चालन गरिएको स्थानीय लेभलको चौथो त अयवको पदको लिखित परीक्षाको सम्भावित उत्तरहरूको बारेमा तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराए आशा छ तपाईँहरूले भिडियो मन पराउनु भएको होला र साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि जानकारीहरू चाहिएको छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूले कुन ठाउँबाट कतिवटा मिलाउनु भएको छ भनेर आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ आजको भिडियोमा मैले यति कुराहरू जानकारी गराएँ हस्त धन्यवाद